मेरो ट्याक्स रिफन्ड सम्बन्धी भिडियो युट्युबमा हेरेर धेरैजनालाई चाहिँ त्यो कम्पनीले साइन गरिदिने डकुमेन्ट के हो यसको बारेमा भनिदिनु पऱ्यो, तपाईँले भन्नुभएको छैन भनेर धेरैजनाले चाहिँ कमेन्ट गर्नुभयो, फेसबुकमा पनि म्यासेज गर्नुभयो। त्यसरी म चाहिँ आजको यो भिडियोमा यसको बारेमा चाहिँ म क्लियर इन्फर्मेसन दिने छु है। त्यो भिडियो चाहिँ बनाउँदा बनाउँदै लामो भयो, त्यसैले त्यसको बारेमा चाहिँ मैले डिस्क्रिप्सनमा सबै कुराहरू लेखिदिएको थिएँ। तपाईँले चाहिँ त्यहाँ डिस्क्रिप्सन हेर्नुभयो भने भेटाउनुहुनेछ र ठिकै छ, डिस्क्रिप्सन तपाईँले भेट्नु भएन भने पनि यो भिडियो चाहिँ पुरा हेर्नुहोला। तपाईँहरूको जिज्ञासा चाहिँ यो डकुमेन्टको बारेमा हो। यो डकुमेन्ट भनेको कस्तो भन्दा, तपाईँ कोरियामा आएपछि कहिलेदेखि काम सुरु गर्नुभयो, त्यसपछि गएर तपाईँको बसाइ कोरियामा कहिलेसम्म रहनेछ र त्यो बिचमा चाहिँ तपाईँले कति सालदेखि कति सालसम्मको ट्याक्स रिफन्डको लागि एप्लाई गर्न पाउनुहुनेछ भन्ने कुराको चाहिँ यसले डिक्लेयर गर्छ। यो डकुमेन्ट चाहिँ तपाईँको कम्पनीले साइन गरेर स्ट्याम्प लगाएर ट्याक्स अफिसमा पठाउनुपर्ने हुन्छ र यो फर्मको चाहिँ डाउनलोड लिङ्क मैले यसै भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिनेछु। र यो डकुमेन्टमा तपाईँको कम्पनीमा दुई तिनजना साथीहरू अरू हुनुहुन्छ, सँगै एप्लाई गर्नुपर्ने छ भने एउटै पेपरमा सबैजनाको गर्न पनि मिल्छ है। अब नाम लेख्नु परिहाल्यो, आइडी कार्डको नम्बर लेख्नु परिहाल्यो, कुन सालमा आउनुभएको लेख्नु पऱ्यो, यस्ता विविध कुराहरू छन्। त्यो फर्म भर्दा चाहिँ कम्पनीको अफिस स्टाफले चाहिँ भरिदिइहाल्नुहुन्छ होइन। यो सब्मिट गरिसकेपछि तपाईँको होम ट्याक्सको एपमा चाहिँ यो देखिन्छ है। गर्नको लागि आफ्नो मोबाइलमा होम ट्याक्स एपलाई लगइन गर्नुहोस्। तर लगइन गरेर यो चेक गर्नको लागि भने तपाईँलाई डिजिटल सर्टिफिकेट चाहिन्छ है। ट्याक्स एप्लाई गर्नको लागि चाहिँ ट्याक्स रिफन्डको लागि एप्लाई गर्न आइडी र पासवर्ड मात्रै भए पुग्छ, तर यो डकुमेन्ट भएको छ कि छैन भनेर हेर्नलाई चाहिँ डिजिटल सर्टिफिकेट चाहिन्छ है। डिजिटल सर्टिफिकेटबाट लगइन गर्नुहोस्। लगइन गरिसकेपछि तपाईँले होमको छेउमा छोहे फालकुप देख्नुहुन्छ, त्यहाँ क्लिक गर्नुहोस्। त्यसपछि गएर किता छोहेमा जानुहोस्। त्यसपछि यो अप्सन छुङसो खियप छुयप जा खाम्यान मेक्सीसम्म क्लिक गर्नुहोस्। अब यहाँ डिटेल आयो, फोगीमा क्लिक गर्नुभयो भने अझै डिटेलले देखिन्छ। अपसुविधा भनेर देखाएको छ भने तपाईँको कम्पनीले चाहिँ यो सब्मिट गरिदिएको छैन भनेर बुझ्नुपर्छ, अथवा तपाईँले ट्याक्स रिफन्ड पाउनुहुन्न भनेर बुझ्नुपर्छ। त्यसैले एकचोटि कम्पनीमा कन्ट्याक्ट गर्नुहोला र कम्पनीमा सोध्नुहोला यो डकुमेन्ट कम्पनीले सब्मिट गरिदिएको छ कि छैन। गरिदिएको छैन भने यो सब्मिट गरेपछि कोरियाको ट्याक्स अफिसबाट चाहिँ हामीलाई 5 वर्षको ट्याक्स मिनाय गर्ने भनिएको छ। हामीले सबै तिरेको ट्याक्स जति 5 वर्षसम्मको फिर्ता आउँछ हाम्रो खातामा, कम्पनीको पैसा जाने होइन भनेर तपाईँले क्लियरली बुझाउनु भयो भने कम्पनीले नगरिदिने भन्ने कुरो हुँदैन।